राष्ट्रपतिले अब अहिले राष्ट्रपति अलिकति यो विचार गरिदिनु भन्यो भने ए ओलीको भूत जाग्यो भनिदिइहाल्छन् देखाइदिन्छ राष्ट्रपति राम्रो हुँदैन ल हाम्रो कमरेडले भनेको नागरिकताको विधेयक जस्ताको तस्तै आएर राम्रो हुँदैन अब क्यार नै हो छ त केही उपाय त्यस कारण जवाबदेहीता र विवेकशीलता नै राजनीतिको पनि कुञ्जी कुरा हो तपाईँ त्यहाँ जवाबदेही त मान्नुहुन्न तपाईँ त्यहाँ विवेक प्रयोग गर्नुहुन्न मैले भन्थेँ नि यो जनार्दनलाई बदनाम गर्ने भनेकै यो अर्थ सचिव हो मैले वास्तवमा त्यो भित्र मनको कुरा मात्रै मैले भनिदिएको त्यो हो भन्ने मलाई लागेको थिएन तर भित्र मेरो मनले चाहिँ के भन्थ्यो भने यही मान्छेको भटाइ हुनुपर्छ भन्ने ठ्याक्कै म्याच खा खाएको थियो कुरा अब त्यो प्रकरणमा त्यता थियो भने राख्छ अहिले त यहाँ यो यी सडक हिँड्न नसकिने भयो फोहोरले दुङ दुङ कुन दिनबाट हैजा फैलिन्छ टुङ्गो छैन दुई हप्ता पुग्न लाग्यो अब फोहोर लिएर गएका गाडी अठारवटा गाडी त्यतै तोडफोड भए सहर विकास मन्त्रालयले कता ट्र्याक पर्ने खोलिदिएन अड्काइदिए अड्काइदिए छ भन्छन् महानगरका मेयर फोहोर यहाँबाट उठ्दै उठ्दैन वडाध्यक्षहरू अब बागमतीमा फालौँ भन्न थालेका छन् अब यो अर्को यो समस्या यो यसको यो निपटारा यो अझै हुन सकेका छैनन् बैठक बस्छ त्यहाँ ऱ्याखरेखखरेखरेख गरिरहेको देखिन्छ तर काम भएको भएकोदेखि के राख्छ यो फोहोरभित्रको अर्को एउटा ठुलो प्रब्लम अहिले चाहिँ मानवहरूले झेलिराख्नु पर्यो क्या ठ्याक्कै अब यसको उत्तर नै मैले नै दिनु पर्दाखेरि म तपाईँहरूले मलाई चाहिँ होइन यो चाहिँ किनभने सामाजिक सञ्जालमा सबभन्दा बढी उठेको विषय भयो कतै बाल्यलाई काम गर्न दिएनन् कि भन्ने एउटा पक्षको तर्क यतापट्टि चाहिँ अरूहरू यसले कामै गर्न सकेन भने अर्को तर्क प्रचण्ड म जापानतिर गएर त्यहाँ फोहोर व्यवस्थापनमा सहयोग मागेका छु भन्ने उनको तर्क प्रकाशमान मैले एउटा मोडल लिएर आएको थिएँ त्यो मोडल अनुसार मलाई कामै गर्न दिएनन् पहिला नत्र म चाहिँ नि यो सबै समाधान गरिदिन्थेँ यो समाधान भयो भनेदेखि त यो हिरो हुन्छ भनेर मलाई काम गर्न नदेखा का भन्ने प्रकाशमानको तर्क कतिपय सदनले सदनमा उठाइसकेका छन् यो त प्रधानमन्त्रीबाटै समाधान गर्नुपर्छ यो अरूले यस्तोले हुँदैन यस्ता स्वतन्त्रबाट हुँदैन भन्ने तर्क यी तमाम तर्कहरूको बिचमा समस्या चाहिँ जनताले झेलिराख्नु पर्यो के राख्छ त्यसैले मैले भनेको नि अब म चाहिँ अब अहिले यता म म आफै अहिले आफूलाई फर्केर हेरिरहेको छु कि यहाँ चाहिँ चान्चुन दस दिनदेखिका अन्तर्वार्ताहरूमा मेरो चाहिँ फ्लुएन्सी पुवर भएको हो कि भन्ने मलाई लाग्न थालेछ क्या अहिले एक त अब भोल्दा बोल्दा भन्ने कुरा नि भयो होला अर्को त चिजको पुनरावृत्ति होला कि भन्ने किन अब जो विद्यावारिदी गरिसकेको हुन्छ अब किनेको होइन भने फेरि यहाँ विद्यावारिदी पनि किनेर इत्यादिको बजारको प्रकोप छँदैछ चा। युनिभर्सिटीहरू ल्याएर बाँड्दा रहेछन् भन्ने पनि छँदैछ त्यो सबै देखिएकै छ प्योरली यो रिसर्च मेथडबाट चाहिँ विद्यावारिधि गरेको मान्छे हो भने उसले चाहिँ अनुसन्धानको विधि उल्लङ्घन गर्नु हुँदैन र अभिव्यक्तिमा पनि त्यो अभिव्यक्तिको आधारलाई मध्यनजर गरेर चाहिँ विचार प्रवाह गर्नु परेको हुन्छ ताकि भोलि समाजले तपाईँले यो भन्नुभयो यसको आधार के होला त भन्यो भने मैले यसको आधार यो हो भन्न सक्नुपर्छ हामीलाई चाहिँ अनुसन्धानमा यो सिकाइराखेको हुन्छ अब यो केसमा आउँदाखेरि मैले सुरुदेखि नै भनेको के भने जो काठमाडौँ उपत्यकाको मेयर हुन्छ त्यो या त एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट मान्छे हुनुपऱ्यो अर पोलिटिकल पार्टीको संयन्त्रबाट डेभलप भएको लिडर हुनुपऱ्यो कुनै तेस्रो व्यक्तिले यो समस्याको समाधान गर्न सक्दैन मैले यो भन्थेँ र बालन शाहको बारेमा मलाई जानकारी भएन मैले यो सुरुका दिनमा भन्दाखेरि सारा सोसियल मिडिया चाहिँ खन्यो बालन शाहलाई चिन्दिनँ भन्ने यो तालुखुइलेको बुढो को हो यो के भन्दै हिँड्दैछ यस्तो भने अब एउटा अनलाइनलाई त कुन चाहिँ अनलाइन छ त्यो भन्नु त पाँच लाख एकै रात रातमा चाहिँ रुटिन अफ नेपालभन्दा होइन त्यो त उनीहरूको भक्त भइहाल्यो ए अनलाइन खबर कम त्यो अनलाइन खबर कम यसलाई त तपाईँ रुटिन भनेकोलाई त एक करोड चाहिँ बालन चाहिँ छुट्यायो भन्ने कुरा आएको छ भनेपछि ऊ त त्यहाँबाट मिलेर काम गरेको भन्थिन् आरजु देवपाले त्यो ठ्याक मिलिहाल्यो अब त्यो खालले एकै रातमा अन त्यसलाई चाहिँ सडकमा ल्याइदिने यहाँ त समाप्त भइदो रहेछ नि त्यो नेपाल आज भन्ने थिएन यो रवि लामिन छानेको प्रकरणमा एकै रातमा उठ्नै नसक्ने भएको नि अब त अहिले ऊ त ब्ल्याक लिस्टेड भइसक्यो भनेर मैले सुनिरहेको छु यहाँ उसका हरकतहरू पनि त्यस्तै थिए राख्छ हाम ती पछाडिको पाठमा ती एउटा घटनाले त्यो जोड्यो त्यसपछिका घटना हरकतले सर्कत बनाइदियो यस्तो खतरा छ नि त अहिले त अब अब बालिन आए यो ठाउँमा अब बालिन दायित्व यसलाई कसरी समाधान गर्ने त मैले पटक पटक के भने छ भनेदेखि यसमा सहकार्य गरौँ न एउटा टिम बनाऊ भीम उपाध्यायहरू अब हामीले नाम सुनेकैमा र बालन ओन गर्नेमै भन्ने हाम्रो चाहिँ इम्प्रेसन हो आफै इन्जिनियर सचिवसम्म भइसकेका खानेपानी भनेपछि एउटा सेक्टर पनि हेरेकै भयो खानेपानी सचिव भयो नि एउटा सेक्टर त उनले राम्रो जा कमसेकम राम्रो हामीभन्दा त जान्दछन् नि त्यो त पक्का छ प्रविधि इन्जिनियर छन् सचिव भइसकेका छन् अनि अभ्यास पनि गरिसकेका छन् भनेपछि त हामीभन्दा त निश्चय नै तिन नम्बरले त हामीभन्दा स्वत माथि छन् भीम उपाध्याय भयो त्यसपछि मैले सुनिराखेको जो मेयरमा उठेका थिए सचिव के नाम भन्नु त किशोर थापा किशोर थापा किशोर थापा पनि अत्यन्त नुहाउ भएको व्यक्ति भनेर मैले सुनेको छु यी त केही नाम सुनेका भनौँ न विभिन्न कारणले चर्चामा आएका भन्ने कुरा अब कयौँ चर्चामै नआएका त्यहाँ विज्ञहरू पनि होलान् प्रशासकहरू पनि होलान् बौद्धिकहरू पनि छन् यो बालिन शाह बालिन शाह भनेर कराउनेहरू पनि त सबका सब त सब यो यो सब परिपक्वताबाट परेका मान्छे त होइन होला नि त त्यस्ता मान्छे पनि के आधार उनीहरू बालन शाह बालन शाह भन्थे त ती मान्छेहरूलाई लिएर एउटा टिम गठन गरेर अगाडि जानुको विकल्प थिएन र मैले चाहिँ त्यसमा भनेकै थिएँ के भने फोर को फोर को था था फोर को यो फोहोरको वर्गीयकरण विश्वले फोहोरको व्यवस्थापन गर्न सक्दा नेपालले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा त छैन नि त्यसलाई नै फोहोरको राजनीति भन्नुपर्ने हुन्छ हामीले के भने यो जानीबुझी राखेको कुरा हो फोहोर यो फोहोर जस्तो मेलम्ची पनि जानीबुझी राखेको कुरा हो मेलम्ची चाहिँ तेह्र अरबको प्रोजेक्ट थियो यही कारणले एकतिस अरबमा पुग्यो तै तैपनि मेलम्ची आइपुगेन मैले सुनेको के छ भने काठमाडौँमा जो पानी व्यवसायको कम्पनी हो भनौँ के भनौँ मैले भने नि म अखमकिन थालेछु आजभोलि भनेर पानी व्यवसायहरूको आफ्नो व्यवसाय त्यो छ पानी व्यवसायको जुन माफिया नै भन्नु पऱ्यो नि नराम्रो शब्द नबनु भनेर म अखमकिएको नि यहाँ त यहाँ त त्यो छ नि त पानी व्यवसाय जसको हातमा छ त्यति भनौँ न अहिले पानी व्यवसाय र मेलम्चीको एमडी एउटै भनेर सुनेको छु मैले अथवा ठेकेदार हो के छ त्यहाँ अब त्यो एउटै भनेर मैले सुनेको छु त्यसपछि उसले पा मेलम्चीलाई बिगार्दै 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 यहाँसम्म पुर्याएर काठमाडौँको जनतालाई काका कुल बनायो अब फोहोर भए ठाउँमा आउँ फोहोरभित्र पनि राजनीति छ भन्ने छ त्यो राजनीतिले नै फोहोरलाई स्थायी बन्दोबस्त हुन दिँदैन किनभने काठमाडौँ उपत्यकाको जुन सडक इत्यादि निर्माण गर्ने ठेक्का हो त्यो ठेकेदारको घरमा नै प्रचण्ड बस्छन् भन्ने छ त्यस कारण कहिले पनि काठमाडौँको सहर व्यवस्थित हुँदैन भन्ने छ त्यतिबेरै हाम्रो सौरभले होला सायद माओवादी पार्टी सत्तामा रहँदासम्म मेलम्ची आउँदैन भनेको थिए यहाँ त यसरी चिजलाई चाहिँ यस्तो खालको गिरोहले समातेको हुन्छ त्यस कारण मैले जोड दिइरहेको कुरा चाहिँ के भने अब मबाट जनताको सेवा हुन सकेन भीम रावलबाट चाहिँ सुन्तलित धामीले चाहिँ न्याय पाउन सकेनन् प्रचण्डबाट समाजले सामाजिक न्याय पाउन सकेन माधव कुमार नेपालबाट चाहिँ राजनीतिको दायित्व बोध हुन सकेन भने कोबाट हुन्छ ल मलाई भनिदिनु त हुन्छ कोबाट यो समस्या त सबै यथावत रहेको छ अब यही सबभन्दा पेचिलो प्रश्न यही फोहोरकै थियो यो फोहोर उठ्नै सकेका छैन अहिले त हिँड्नै नसकिने भयो यो मेयर यो फोहोर व्यवस्थापन नगरी म अन्तर्वार्ता दिन्न भने बालन शाहले काठमाडौँकै हकमा भन्दैछु त्यस पछाडि पनि उनले अब काम गर्न खोजिरहे पनि देखिन्छ बैठक पनि गरिरहेका छन् वडाध्यक्षहरू बरू चाहिँ छातीमा गोली थापाउँ त्यो सडकै फोहोर पालौँ बागमतीमा फोहोर पालौँ भने दसौँ अर्ब हिजो सके त्यो बागमतीको फोहोर सफा गर्ने भनेर अहिले अब त्यहाँ अन्त होइन ती फालौँ भन्ने तर्कमा आइपुग्यो अन्तिम तर्क चाहिँ त्यहाँनिर आइपुग्यो अब यो हिसाबले यो चुकिराखेको यो के सरकारको संयन्त्र चुकेको कि यो हाम्रो मेयर चाहिँ यो हाम्रो दलभित्रको अथवा भनौँ राजनीतिक प्रणालीभित्रको होइन यसलाई असफल बनाइएन भनेदेखि त भोलि अरू व्यक्तिहरूले फेरि चुनावमा आउलान् त्यो हिसाबले यसलाई कसरी हुन्छ यही प्रणालीबाट यसैबाट चाहिँ असफल बनाइयो भने अनि आगामी चुनावमा त्यस्ता अरू व्यक्तिहरू जसले टाउको उठाउनु खोज्दैछन् तिनलाई दबाउन पाइन्छ भन्ने हिसाबले हो कि समस्या चाहिँ जनतामा जिउका त्यो रह्यो अब या विज्ञहरू भन्दैछन् यस्तै प्रवृत्ति रह्यो त अब झाडा फैलिन हैजा फैलिन बियर लाग्दैन भन्ने कुराहरू आइरहेको छ यो प्रकरणमा चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन अब प्रष्टै छ नि त यसको जिम्मेवारी त पहिलो जिम्मेवारी त नगरपालिकाकै हो नि त कि उसले मैले भने श्वेत पत्र जारी गर्नुपर्छ मैले अध्यय भनेको हो र यो यो काम गर्न सकियो यो सकिएन यहाँनिर व्यवधान आयो भन्ने हिसाबले स्थिति छ जस्तो त्यहाँ सडक बिर्गिरहेछ भने सरकार भन्नेले मात्रै थपकन बेली पुलता हालिदिनु होइन होला सरकारका पनि कन्सेन्टहरू हुन्छन् होला ठ्याक्कै के छ तपाईँ हामीलाई नै थाहा छैन नि त अब त्यहाँ त्यस्तो किसिमको भयो भनेदेखि कि के वैकल्पिक व्यवस्थाको चाहिँ अभ्यास छ त विगत समयमा कि बागमतीमै लगेर फाल्ने हो त्यसको के वैकल्पिक व्यवस्था हुन्थ्यो त त्यस्तो भयो भने के गर्ने यहाँ तपाईँको यो स्टुल पनि समयमा अथवा युरिन पनि समयमा बाहिर पठाउने स्थिति भएन भने पेटमा पनि वैकल्पिक व्यवस्था गर्ने र प्राविधिक व्यवस्था हुन्छ समाजमा त्यस्तो किसिमको वैकल्पिक व्यवस्था केही पनि हुँदैन बागमतीमा लगेर फ्याँक्नुपर्छ भन्छन् यिनीहरू अनि बागमतीमा लगेर फ्याँक्ने भनेको त एउटा नकारात्मक टिप्पणी भएन बागमतीले नै कति थाम्छ हामीले बागमती नदेखायो र त्यस कारण तुरुन्तै सरकारवाला पक्ष चाहिँ एक ठाउँमा बस्नु पर्यो तुरुन्तै यो त एक खालको सङ्कटकाल स्वास्थ्य सङ्कटकाल हो नि त यो त भोलि हैजा फैल्यो भने त बाँच्नै सकिँदैन अब म मै भनौँ न म फोहोरको रासबाट चाहिँ क्रस गरेर म घरबाट गर बाहिर निस्किन्छु किनभने फोहोर बाहिर ननिकाल्ने भनिदिइएको छ घरभित्रै राखेको छ डङडङ ती घरै घनाइरहेछ सबैको त स्थिति यही होला घर गनायो सडक गनायो नगनाएको अहिले के पनि छैन त्यस कारणले सबैभन्दा पहिला चाहिँ अघि मैले भने नि बालेनसाह बालनसाह बाले भन्नेहरूभित्र पनि त कोही एक्सपर्ट होला त गाँठे सबका सब, सब राजनीति मात्रै त होइन होला नि त जस्तो सडकमै आउनु पऱ्यो नि त अहिले बालनसाह चाहियो भनेर त सडकमै आउँथ्यो त मान्छे अनि फोहोर हट्नु पऱ्यो भनेर किन सडकमा नआउने त फेरि गुठी हुनु पऱ्यो भनेर तुरुन्त त काठमाडौँ घेर्थे त कहाँ गए त गुठीहारहरू अब यो यो यस्तो विषय छ कि टङ स्लिप भयो भने फेरि कहाँ पडाउ खाने हो त्यो पनि खतरै छ किनभने आफूलाई मन नपरेको कुरा मान्छे सुन्नै तयार छैन उसलाई मन नपरेको कुरा हामीले बोल्नै हुँदैन यहाँबाट अब त परिणाम नै हामी भोग्दैछौँ मेरो कुरा गर्नुहुन्छ नि यो हुन्छ भन्ने कुरामा म हन्ड्रेड पर्सेन्ट सिओर्थेँ त्यस कारण मैले घुमाएर के भने समाजले ओन गरेको र सामाजिक हैसियत भएको सामाजिक प्रतिष्ठा भएको अथवा दल दलभित्र पनि त सबका सब, सब गए गुजिरहेका मान्छे भन्ने त होइन होला नि त दलले नै आजको परिवर्तन ल्याएको छ विचार सिद्धान्तले नै आजको परिवर्तन आइराखेको हो नि त यसलाई हामीले खालि व्यवस्थापन मात्रै गर्न सकेको कुरा हो जस्तो राजाहरूको पनि राजेहरूले त यो देश बनाइदिएका हुन् तर त्यहाँ पनि रणबहादुर भए बहादुर भए सबैको नामले फेरि रिसाइहाल्छन् लिनै हुँदैन अब एउटा राजाको छोरो भएर रा। कस्तो किसिमको सामाजिक जीवन कस्तो खालको पहिरन पोसाक कस्तो खालको रहनसहन भन्ने कुरा नै बुझिदिएन भने त अनि हामीले त प्रश्न उठाइदिनु पऱ्यो उठाउनै हुँदैन फेरि अब यसरी बोल्नै नभएपछि बोलो कि पोलो भएपछि अनि तपाईँ चाहिएको कुरा कसरी आउँछ भन्नुहोस् त विज्ञहरूबाट पनि बोल्नै सकिँदैन यहाँ चाहिएको कुरा भन्नै हुँदैन यहाँ ल बालेन शाहको अलिकति क्रिटिकल कुरा भन्नुहोस् त तपाईँहरूले के हुन्छ यहाँ जब तपाईँ आलोचनात्मक सोच र चेतलाई बाहिरै आउन दिनुहुन्न भने अनि भिन्न विचार भिन्न सोच तपाईँले कसरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ त सम्भव छ त्यस्तो त्यस्तो सम्भवै छैन त्यस कारण मैले भनेछु समाजले यो सब भोग्नुपर्छ विकल्प छैन यही भन्नु न तपाईँ अहिलेको जो नगरपालिकाको नेतृत्व छ मैले देख्दा तपाईँले धेरै आशा गर्ने केही ठाउँै छैन क्या कौम कौम अब ल भनौँ न उनीहरूले चाहिँ बालन शाहलाई त लो उनीहरूले उचाले ल ठिकै छ कमसेकम डिपुटी मेयर पनि अलिकति परिपक्वता भएको व्यक्ति हुन्थ्यो भने उनीहरूको बिचमा अहिले सहयोग आदान प्रदानहरू हुन्थ्यो नि त त्यो सम्भवै छैन अब मैले यति भने मलाई नै लकेट्छन् फेरि अब यो आशा यदि मरौँ भने यहाँ चाहिँ अहिले कतिपय व्यक्तिहरू चालिस वर्ष मुनिका भन्दै हिँडेका छन् कतिपय व्यक्तिहरू स्थापित दलभन्दा बाहिरका व्यक्तिहरू अब आउनुपर्छ भन्दै हिँडेका छन् यो अवस्थामा कतै यो देखाएर राजनीतिलाई त्यो राजनीतिक परिदृश्य तोडमोडिने त होइन प्रचण्डले जापानमा हामीले सहयोग माग्यौँ ल्यायौँ भन्ने कतिपय व्यक्तिहरूले अब प्रधानमन्त्रीकै इनिसिएसनमा मात्र फोहोर व्यवस्थापनमा समन्वय गरेर मात्रै समाधान निक्लिन्छ भन्ने कुरोले होइन दलको विकल्प दल नै हो भन्ने जुन छ र त्यसमा जसरी यो मलजल भइरहेको छ त्यही नै त हुने होइन भन्ने खालको बाहिर प्रश्न उठाएर लाग्छ देख्नुहुन्छ होइन यो पनि मेरो लागि त एकदम आउटडेटेड प्रश्न भयो किनभने मैले सुरुमै भनेको थिएँ अहिले स्वतन्त्रको नाममा युवाको नाममा लिङ्गको नाममा जाति भाषा धर्म क्षेत्रको नाममा जे वस्तु आइराखेको छ त्यसलाई चाहिँ सृजनशील तरिकाले व्यवस्थापन नगर्ने हो भने त्यो प्रवृत्ति नै बदनाम हुन्छ मैले भने त स्वतन्त्रको नाममा अहिले जे प्रवृत्ति आइराखेको छ क्षेत्रीयताको नाममा जे मधेसको कुरा आयो जातीयताको नाममा जे पहिचानको कुरा आयो लैङ्गिकताको जे कुरा आयो व्यवहारमा चाहिँ भयो के त अब कति मान्छे मसँग रिसाएँ हरेँ मैले यो परिवारवादको कुरा छु नि दलले रफ शब्दमा बोलिरहेको छु होइन अत्यन्त रिसाएँ हरे कति मान्छे मैले निरपेक्ष रूपमा लिङ्गको अपमान गरायो हो र मैले सापेक्षतामा त्यहाँभित्र पनि योग्य महिलाहरू त्यागी महिलाहरू सङ्गठनमा काम गरेका सक्रिय महिलाहरू एक से एक छैनन् ती महिलाले किन प्रवर्तन पाएन पो मैले भनेको र मैले महिला विरुद्ध ओकलेको हो र अत्यन्त मान्छे रिसाए हेरेँ किनभने म यो स्वास्नीवादी चिन्तनको कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउने फलानु बनाउने उपयुक्त हुँदैन मैले भनिरहेको कुरालाई उनीहरूले आफूमा चाहिँ ट्याली गरेर चाहिँ उनीहरूले हेरेँ जस्तो तपाईँ नै भन्नु न सिर्जना सिंह कि हरिप्रिया खड्गी त सृजना सिंहलाई हामीलाई हामीले सिर्जना सिंहलाई केही पनि भन्नु छैन किनभने सृजना सिंहलाई ल्याउनु नै थियो भने उहाँहरूले अप्पर हाउसमा लगे भइहाल्थ्यो नि त उहाँहरूले समानुपातिकमा लगे भइहाल्थ्यो नि त लडेको भिडेको त हरिप्रियाले हो नि त हामीलाई देऊ भनेको छैन नि हामीले तिमीहरूकै भित्रको जो वरियता र प्राप्त योग्यता प्राप्त जो व्यक्ति हुन्छ जनतासँग जो लडेको भिडेको व्यक्ति हुन्छ त्यसलाई प्रवर्तन गर भन्ने कुरालाई हामीले उल्लेख गर्दै यो परिवारवाद वंशवाद ठिक छैन नेताको स्वास्नी हुँदैमा मेयरको टिकट दिइहाल्नुपर्ने नेताको स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिइहाल्नुपर्ने यो हुँदैन भनेको यो स्वास्नीको विरुद्धमा हो यो महिलाको विरुद्धमा हो यो उपयुक्त महिलालाई चाहिँ हो नि त अब अब उनीहरू अब त्यो सुन्नै तयार छैनन् ए सुरेन्द्र केसीले महिलाको चाहिँ उचितो काट्छ चा। ए बाबा उहाँ सहिद पत्नीहरू ढाकर बोकेर हिँडिरहेछन् अब महिलाकै कुरा गर्दाखेरि उहाँ मदन भण्डारीको श्रीमतीको हाई हाई हुँदाखेरि जीवराजको श्रीमतीको हाई हाइहाई हुनुपर्छ पर्दैन जीवराजको श्रीमती खुट्टा टेक्नु पर्छ उनका छोराछोरी छैनन् उनको आफ्नै जवानी त्यहाँ गइरहेको छ मदन भन्दा पनि चाहिँ वैचारिक नेता जीवराज आ भन्ने त उनीहरूकै कुरा छ अनि जीवराजको श्रीमती चाहिँ श्रीमती होइनन् श्रीमतीहरू बिच पनि सामाजिक न्याय हुनुपऱ्यो भन्ने कुरा उठायो अब महिला यो महिला विरोधी भनेर हिँडिदिन्छन् अब उहाँ अघि मैले भने नि ने एकजना नेत्री अहिले क्याबिनेटमा मिनिस्टर छिन् निर्मला पन्त चाहिँ कम्युनिस्ट पार्टीको बदनाम गर्न ल्याइएको भनेर हाउसमा बोलिन् अनि निर्मला पन्त चाहिँ महिला होइन उनी मात्रै महिला हुन् उनले महिलाको नाममा केन्द्रीय कमिटी सांसद मन्त्री पड्काइसकिन् अनि कुनै अर्कोले चाहिँ ऊ उहाँ चाहिँ रेपको शिकार भएर मर्नु परिरहेछ अब राष्ट्रपतिको अगाडिपट्टि अनि उनले चाहिँ आत्मदाह गर्नु परिरहेछ अनि यो यो महिलाको नाममा छुट दिन पाइन्छ मेरो भनाइ के भने उपयुक्त यो महिला नेतृत्व छनौट नगर्नाले पनि महिलाहरू चाहिँ आज यस किसिमको अपमान र यस किसिमको शोषणको शिकार भइराखेका छन् होइन भने एउटा हैसियत भएको एउटा महिला हुन्थ्यो भने यो के हो यो भन्न सकिँदैन तुरुन्त छानबिन गरेर चाहिँ यो न्याय पीडितले न्याय पाउनुपर्छ भन्दिनँ त आपत्ति होइन होला नि त सम्पूर्ण कुरा अब अहिले मैले भने नि जुन देशको प्रधान न्यायाधीश देश नै उत्तानो टाङ्ग्लाएर पछारिएको छ घरमा त्यो देशमा महिलाहरूले चाहिँ न्याय पाउँछन् भन्ने अपेक्षित भ्रामक होइन राष्ट्रपतिले जुन देशमा चाहिँ उपेक्षित हुनु प्रताडित अपमानित हुनुपर्छ संवैधानिक निकाय प्रमुखहरू कालो मसो खानुपर्छ हिजो एउटाले मलाई परिचय गर्न आएको हो म फलानु व्यक्ति हुँ मैले यसलाई कालो मसो लगाएको हुँ ऊ त्यस्तो पो भन्छ त्यसमा बहादुरी अब बाफ्रे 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 अनि तपाईँले आफै लाउनु ह मैले धले म अरूलाई पनि कसलाई लगाउँछु अब अझ म यो अभियान अगाडि बढाउँछु पो भन्छ केटो त छक्क परेन अब उहाँ ऊ हाम्रो विश्वविद्यालयको भिसी माधव शर्मा क्रान्तिकारीले कालो मसो लगाइदियो त्यो पनि एयरपोर्टमा पुगेर बिचरा पिर खप्न नसकेर दिवंगत हुनुभयो यस्तो स्थिति यस्तो छ अब यसको जिम्मेवारी राजनीतिले नलिकन कसले लिन्छ त्यसको जिम्मेवारी अब त्यो पाठमा अहिले सबभन्दा उपयुक्त मौका यो चुनाव आएको हो डाक्टर साहब किनभने अब अरू हिसाबले त बदल्न सकिँदैन नेतृत्व बदल्ने नै प्रश्न उठ्छ नेतृत्व बदल्ने अथवा यी दलका नेताहरू जो जसले काम गर्न सकेनन् उनीहरूलाई हटाउने भनेको त त्यही चुनावै हो त्यो हिसाबमा आगामी चुनाव पछिको दृश्यमा चाहिँ केही फेरबदल केही जनताले छान्ने चोइसमा अलिकति राम्रो विवेक पुर्याउने अवस्था देख्नुहुन्छ अब विवेक पुर्याउँथ्यो होला जनताले तर नेतृत्व प्रतिस्थापन पनि आजको प्रश्न भयो तर उपयुक्त नेतृत्व र चाहिँ समूह हामीले अगाडि ल्याउनु परेन त त्यसको लागि मैले भनेको के भने एउटा वैचारिक र सैद्धान्तिक बाटो क्लियर गर्नुपऱ्यो कुन विचार र कुन सिद्धान्त बालन शाहहरूको पनि त एउटा विचार होला एउटा सिद्धान्त त होला नि त छैन भने त केही पनि उनले गर्न सक्दैनन् छ कि छैन ब्यालेन्स बालिन्साको कुरा गर्नेहरूले सोधपुछ गर्नु पऱ्यो त्यो हाम्रो पाटो होइन हाम्रो विचारमा वैचारिक सैद्धान्तिक पृष्ठता बिना राजनीतिक विषयवस्तु अनुगमन गर्न सकिँदैन मेरो आफ्नो विचार चाहिँ यो भयो वैचारिक र सैद्धान्तिक प्रश्न एउटा त्यसपछि चाहिँ स्वतन्त्रहरूको बिचमा लार्जर एलायन्स यति त हुनु पऱ्यो होला नि त र मैले के भनेपछि उदाहरणको लागि डडेलदुरामा चाहिँ दस वर्षदेखि कर्ण मल्ल शेरबहादुरको विरुद्धमा चाहिँ प्रतिकार गरिराखेका छन् अब त्यही ठाउँमा अर्को एउटा कहाँबाट ढकाल कि के नाम भन्नुभयो सागर ढकाल सागर ढकाल चाहिँ अब उनले ती किन जानु पर्यो भने नि तिनले गुल्मीमै काङ्ग्रेसकै शेरबहादुरकै एउटा पिट्ठुको विरुद्धमा उम्मेदवारी दिए हुँदैन भने त उहीँ जानु त जोरी खोज्नु जाने कुरा हो नि त जोरी पनि किन खोज्नु पर्यो त विचारको प्रतिस्पर्धा पो गर्ने हो र व्यक्तिसँग प्रतिस्पर्धा गर्ने हो र त्यसकारण कारण तपाईँले भन्नुभएको प्रश्नको सापेक्षतामा त्यो चुनौती होला मैले माने तर त्यो चुनौतीलाई सामना गर्ने चाहिँ उपयुक्त वैकल्पिक एउटा संरचना नदेखि कसरी जनताले चाहिँ चिज त्यहाँ गएर हालिदिन्छ त उपरमा यस किसिमका प्रकरणहरूलाई उनीहरूले तुलिदिन्छन् भोलि स्वतन्त्रको अभिगत तिमीहरू भन्थ्यौ नि यस्तो हुन्छ उस्तो हुन्छ भयो त त्यस कारण हाम्रो चाहिँ अहिले औचित्य सिद्धिएको छैन प्रचण्डले त भनेकै थियो तिमी जति गरे पनि जे गरे पनि हामी नै हौ के छ हाम्रो विकल्प भनेको थियो अब हिजो आएर वर्षमान पुनले नै के भने, भने? तिमीहरू नै भ्रष्ट छौ हामी कहाँ भ्रष्ट छौँ तिमीहरू किन छौ अरे भने पैसा नखाइकन मत हाल्दैनौ अरे भनेपछि त टोटल समाजलाई थुक्यो होइन त अब यो चिजमा जनता के भन्छ त उसले भोट खा पैसा खाएर रक्सीको मासु खाएर चाहिँ भोट हालेको छ कि विवेकको आधारमा भोट हालेको छ त यदि उसले त्यो तरिकाले भोट हालेको छ भने त परिणाम पाउँदैन उसले त्यसकारण वैकल्पिक नेतृत्व स्वतन्त्र उम्मेदवार आजको प्रश्न हो भन्ने कुरामा म छु तर निरपेक्ष रूपमा हामीले त्यो चिजलाई अपनायौँ भनेदेखि यही कथा दोहोरिन्छ त्यसकारण मैले यो बालन शाहवालालाई पनि हिजैदेखि भनिआएको कुरा के भने हाम्रो त आलोचनात्मक सोच र आलोचनात्मक आलो चेत हो आलोचनात्मक सोच र चेतलाई दुध कार्नु तिमीहरूको लागि आत्मघाती हुन्छ त्यो आउन देऊ बालिन शाहलाई पनि हामीले क्रिटिकल्ली केही कुरा भन्यौँ भने त्यसमा केही जस्तो भनौँ न मैले सुरुदेखि भनिरहेको छु बालिन शाह जस्तो हर्क साम्पाङले त्यहाँ गइरहेछन् पानीभन्दा अरू मलाई थाहै छैन पानीको कुरा पानी गर म अरू जान्दै जान्दिनँ तिमीहरू निर्वाचित भएर आइसकेपछि यहाँ काङ्ग्रेस पनि नभन एमआलए पनि नभन तिमीहरू बास धरानको जनप्रतिनिधि हो कुरु सिद्धि हो दुःख सुख ल्याएन कुरो त केटोल त अब यहाँ अब आएर चाहिँ तिमी यो केटाकेटी कुरा नगर सुरुमा के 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 भने बोल्ने बित्तिकै यो कोनि के के यो भनेर यो, यो बालन शाहको चाहिँ झोला बग्ने झोलेहरू बुरुक बुरुक उफ्रिन्थे आखिर त बालन शाहले काम गर्न सक्ने स्थिति त त्यहाँ उत्पन्न भइ त राखेको छैन यसको जिम्मेवारी मोरल जिम्मेवारी त उनकै हो सरकारले यसमा सहयोग गर्नुपर्छ त्यसमा हाम्रो केही भन्नु छैन तर सरकारले त यस यही शैलीबाट काम गर्छ किनभने उसको त राजनीतिक फाइदा त्यहाँ छ त यो त राजनीति हो राजनीति भनेकै अर्का खुट्टा तान्ने कुरा हो यिनीहरू नै भन्थे होइन अब यतिमा चाहिँ यस्तो छ ओम्नीमा यस्तो छ उस्तो छ गोकुल बाँसुवालले यस्तो गरेको आजभोलि त्यो केही कुरा आउँदैन त के भयो त ती कुराहरू त्यसपछि त उनीहरू बतास निकाले अर्को निकाले अब खो खोइ त हिजोको के भयो त ओलीले खुल्लो पनि खुल्ला के चुनौती दियो भने तिमीहरू अहिले सरकारमा छौ यसको जाँचबुझ गरे भइहाल्यो नि त तर उनीहरू जाँचबुझ किन उनीहरूले त्यो जाँचबुझ गर्ने बित्तिकै वाइट बडीको अनि भरे बतासकै पनि के कारणले त्यो आइराखेको छ भन्नेमा पुग्यो भने त अनि त्यो ठ्याक्कै शेरबहादुरको घरमा पुग्छ त्यस कारण तैँचुप मैचुप ओम्नीको कुरा पनि आउँदैन यतिको कुरा पनि आउँदैन सिद्धि एक एक दुई दिन बतासमा हुरी चल्यो अब अहिले त्यो पनि साम्य भयो कुरा सिद्धियो त्यही भएर आयो अहिले सिद्धि सिद्धि कुरा करको दायरा नै हेरफेर हो भनेदेखि त कानुनी दायरामा ल्याउनु पर्थ्यो होला अनि लिमिटेड नै भयो अब औ एउटा सचिवलाई बोलीको बोको बनाए उसलाई लगेर त्यो चाहिँ डस्टबिन बाहिरको अभ्यास चाहिँ के छ अरे भने मन्त्री परिषद सचिवालय प्रधानमन्त्रीको कार्यालयमा काम गर्ने सबैभन्दा चाहिँ सुयोग्य पदाधिकारी भन्ने हुन्छ अरे बाहिर चाहिँ यहाँ चाहिँ त्यो लगेर थुपार्ने डस्टबिन भन्ने छ त्यही डस्टबिन लगेर हालिदिएँ त्यसलाई पनि अब दुई तिन महिना चार एक आध वर्षमा रिटायर हुन्छ जसलाई कुरा सिद्धियो यसरी प्रतिभालाई छानी छानी मार्ने अनि रान्तिको हत्खण्डा बनाउने हतियार बनाउने प्रहरीमा यही गर्ने अब पहिला केपी केपिओलीहरूले त्यो विश्वराज भन्ने पोखरेललाई उचालेको उचाले उचालेको उचाले त्यहाँ लगेर त्यहाँ पुर्याए त्यहाँ पुर्याएपछि फेरि अहिलेकाले थचा दिए अब कुटनीतिमा पनि यही गर्छन् त यो तरिकाले राजपाट गर्ने जुन आशय हाम्रो नेतृत्वले अगाडि लिएर आयो त्यसको बायो प्रडक्ट त यो फोहोर हो नि त्यस कारण मैले बारेन के भनेको भने तिमी हर्क साम्पाङले जस्तो एक सूत्रको कुरा मात्रै गरेर त्यो फोहोरको कुरा मात्रै गर र के गर भने यो त्यो फोहोरको वर्गीकरण गरेर अघि म भन्दै थिएँ विश्वले फोहोर व्यवस्थापन गर्न सक्दा हामीले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा के होला र त्यसकारण यो फोहोरको वर्गीकरण गर्ने फोहोरको वर्गीकरण गरेर चाहिँ Uh, कुहिनेलाई कुहिने प्रविधिबाट नकुनेलाई नकुहिने प्रविधिबाट तिनवटा जति त्यहाँ वर्गीकरण हुन्छ भन्ने छ त्यहाँ जस्तो सिसाको एउटा प्लास्टिकको एउटा कुहिने एउटा अनि त्यसलाई चाहिँ रिप्रोडक्सन गरेर चाहिँ त्यसलाई इन्धन बनाउन सकिन्छ भन्ने छ अब म त भीम उपाध्याय हुने अघि मैले प्राविधिक कुरा गर्थेँ नि भीम उपाध्याय त यो कुरा थाहा होला नि त योभन्दा पनि राम्रो जस्तो किसो थापाएको मैले कुरा गरेँ यो दुईवटा भन्दा पनि जान्ने होला नि त त्यहाँभित्र नहोला त नेपालका जो कर्मचारीहरू हुन्छन् खास गरी सचिव तहमा पुगेका कर्मचारीहरू तिनीहरू ख्यालख्याल हुँदैनन् तिनीहरू वास्तवमै ब्रिलियन्ट हुन्छन् क्या तर उनीहरूलाई त्यो ब्रिलियन्सी चाहिँ अभ्यास गर्नै दिँदैन उही अस्ति आइरहेको छ नि त हाम्रो यो लोकेन्द्र विष्ट चाहिँ पर्यटन मन्त्री हुँदा यो हेलिकप्टरको प्रचण्डलाई हेलिकप्टरमा कुदाउने क्रममा चाहिँ कुहिरो आए पर अनि लोकेन्द्रले त्यो कुहिरोपट्टि होइन यतापट्टि लैजाऊ भने भनेर हँसौली गर्थे नि अब पाइलटलाई अनि उहाँ पछाडि परेको एउटा सडक छाप मन्त्रीले दाइनी लैजा देब्रे लैजा भन्ने भनेपछि अनि तपाईँ त्यो के मान्नुभयो त वहाँ अझ के भन्छ सगौरव मान्नुभयो अब यस्तो भएपछि त अनि तपाईँको पाइलट पनि डिमोरलाइज हुन्छ आर्मीलाई ऊ रुखमाङ्गतलाई डिमोरलाइज गराइदिए बिचरा त्यसमा एउटा ढुडोको तोकमा बनाएको थियो तो एकजना खड्का भन्ने जरसाब विचारा दिवङ्ग पिरेली दिगम्बत भए त्यस कारण त ब्युरोक्रेसीमा रहेका चाहिँ उपल्लो तहका यति दुःख दिन्छन् उनीहरू यति दुःख दिन्छन् कि उसको हुँदो नगरिदिने बित्तिकै यो अहिले जुन के अरे त्यो सचिव मरासिनी कि के भने अहिलेको अर्थ सचिव जो मधु मरासिनी म हेर्नु त के हाल बिचारा तिनको कति गरेर उनले त्यो पदमा आफूलाई पुर्याएको होला नि कति मिहिनेत गरे होला कति एक्सपोर्टिजम थियो होला हेर्नु त अब लगेर कहाँलाई धुपादिए त एकजनाको कथा होइन यस्तो हरेकलाई उनीहरूले यही गरेका छन् र मान्छे के भन्छन् भने दुई हजार सत्तालिस सालदेखि यता मुख्य सचिव भन्ने पदमा चाहिँ नम्बर तिनभन्दा माथिको पुगेकै छैन अरे उदाहरणको लागि विमल कोइराला नम्बर तिनमा थिए भनेदेखि लीलामणि पौडेल नम्बर तेह्रमा थिए तेह्र हो कि आठ यसदेखि के थिए अब अहिलेको बैरागी भन्नेलाई त उनीहरूले परराष्ट्रबाट सायद ल्याउनै मिल्दैन थियो होला मिल्दैन थियो नमिल्दा पनि नमिल्दै ल्याएको अनि के के परिणाम पाउनु तपाईँले अब त्यो लोधरे भन्नेलाई सात दिनको बाँकी थियो उनले राजीनामा नदिकन त्यहाँ सचिव मुख्य सचिव बनाउन नपाइने अर्का सोमलाल सुवेदी भन्नेले त्यस्तै गरे सोमलाललाई उहाँ आइडिबीको खरदारमा जान उनले त्यो पदै चाहिँ मुलतबीमा राखेर अब यस त्यसपछि नै आजको दिन आएको छ नत्र एउटा ब्युरोक्र यो मिल्दैन हजुर यो त देशको नियम कानुन दिँदैन भनिदिएको त्यति नै बेर त्यही अर्थ यो तपाईँ गडबडी यो हुँदैन भनिदिएको भए त आज चाहिँ हामीले जनार्दन शर्मा बोकिरहनु पर्थ्यो अब यो बालुवाटारमा कृष्णप्रसाद भट्टराईको पालादेखि उठेको फाइल हो त्यो यो हजुर मिल्दैन भनिदिनु पर्दैन सबले हजुर हजुर गर्दै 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 किन उनीहरूलाई मुख्य सचिव हुन पाए भइगयो अनि मुख्य सचिव हुँदा नि फाइल उसले कसरी बढाउने भनेदेखि म भोलि राजदूत हुन पाउँछु कि पाउँदिनँ लोधरीको कुरा पनि यही हो लिलामणीको अब उनीहरूले ठुलो कुरा गरेर हिँड्छन् सोमलाल सुवेदीको कुरा पनि त्यही हो किनभने अब यो त्यही पचास हजार पचपन्न हजार हुँदो हो मुख्य सचिवको अब अहिले यिनीहरूले बढाएर बयासी हजारसम्म पुर्याएँ भन्ने म अहिले सुन्दैछु त्यही बयासी हजारले पनि के हुन्छ ल भन्नु न के हुन्छ ऊ अब सुनिरहेको थिएँ एउटा कहाँ एउटा बच्चाको कुरा सुनिरहेको थिएँ कुन चाहिँ स्कुलको कति हुँदो रहेछ त खर्च बाबु भनेर मैले सोद्धाखेरि ए यही यही ट्रिनिटीकै यो ए लेभलको कुरा हो गर्दाखेरि कति हुँदो रहेछ त खर्च कति आउँदो रहेछ त भनेर मैले सोधेँ सोद्धाखेरि ए लेभलको अठार लाख भन्यो अठार लाख अब तपाईँ लिङ्कनमा जानुहोस् लिङ्कनमा कति तपाईँलाई थाहा छ होला तिस लाख मेरो टोटल जीवनको इन्कम कति सात लाख त्यसरी त सर्वहारा वर्गका नेता छन् प्रचण्ड पचास हजार रुपियाँ चाहिँ त्यो महिना फी मात्रै छ त्यो नाति एउटाको भन्ने कुराहरू आएको छ डाक्टर साहब हजुरबाले ठेका लिदिने हो र त्यो भनेर एउटा इन्टरभ्यूमा पनि कुरा आएको थियो त्यस कारण मलाई आजभोलि बोल्नै आउँदैन के बाबु ठेका लिऊ भन्या हो र हामीले जनवादी शिक्षाको कुरा गर्थ्यौँ त हिजो अनि खोइ त जनवादी शिक्षा भनेको हो त तिमीले त्यो गरिदिने बित्तिकै त सर्वसाधारणका छोराछोरीले क्वालिटी एजुकेसन पाउँछन् नि अब अहिले वीर अस्पताल चाहिँ व्यवस्थित हुने बित्तिकै अनि गरिबका छोराछोरीले राम्रोसँग ट्रिटमेन्ट पाउँथ्यो नि अब अहिले के हो त्यहाँका जम्मै डाक्टरहरूको निजीमा क्लिनिक छ भित्रभित्रै उनीहरू मोलतोल गरेर बिरामी रेफर गर्नेदेखि लिएर अपरेसन गर्नेसम्म गर्छन् अनि त्यसको दुष्प्रभाव आम सर्वसाधारणले बिहोर्नु पऱ्यो पो त भनेको हामीले तिम्रो छोरो तिम्रो नाति भन्या हो र तिम्रो स्वास्नी छोरी बुहारी म भन्दा महिलाहरू चाहियो जस्तो मैले त्यसरी भनेको हो र मैले त्यसरी भनेकै होइन खोइ त बरिएताभित्र महिलाहरूभित्र पनि खोइ त बरिएता त्यहाँ दलभित्र पनि योग्य महिलाहरू खोइ त शैलेजा आचार्य किन प्रधानमन्त्री नभग त त्यहाँ प्रक्रिया मिलेको भए शैलेजा हुन्थिन् र सुजाता हुन्थिन् त्यो कुरा उनले राम्रोसँग देखिन् डिप्रेसनमा गइन् अब यिनीहरूले त उहाँ डिपिएम भइसकेको मान्छेलाई राजदूत बनाएर चाहिँ डिप्रेसन अवस्थामै डिप्रेसन भएको मान्छेलाई राजदूत बनाउने हो र त यो तरिकाले जुन उनीहरूले प्रशासन गरेका छन् यो कस्तो राजनीति हो मैले भनिदिएको चाहिँ यो अब स्वास्नीले स्वास्नीको रूपमा बुझ्यो लोग्नेले लोग्नेको लोग रूपमा बुझ्यो यो यो त्यो हिसाबले भनेको कुरै होइन यो त त्यहाँभित्र पनि सामाजिक न्याय गर महिलाहरूलाई महिलाको नाममा प्रमोसन गर्ने होइन त्याग योगदान र उसको बलिदानको आधारमा प्रमोसन गर्ने हो त्यो भयो भने त्यहाँभित्र पद्धति बस्छ ए युवाको हकमा पनि यही हो अब हेर्नु त अहिले यहाँनिर युवालाई भीमरावललाई उचाले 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 ढिलामा लगेर गाडिदिए रामकुमारी झाँक्रीलाई उचाले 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 विवादित बनिन् नवीन लामालाई उचाले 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 एउटा बोल्न जाने भन्ने भयो त्यहाँ गएर अनि यो मैले विरोध गरेको समर्थन गरेको त हुन्छ डक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हस् धन्यवाद